हेलो एन्ड नमस्ते साथीहरु, यो मुभी एकदमै सस्पेन्स र थ्रिलरले भरिपूर्ण छ। आशा छ यो मुभी तपाईहरुलाई एकदमै मन पर्न सक्छ। यो मुभीको सुरुवातमै एकजना केटी अग्लो बिल्डिङबाट खसेको सिनदेखि सुरु हुन्छ र हामीलाई त्यो केटीले सुसाइड गरेको हो कि कसैले मारेको हो भन्ने कुरै थाहा हुँदैन। र यही सस्पेन्समै मुभीमा केही दिन अगाडि भनेर देखाउँछ, जसमा एकजना फेमस नोभलिस्ट सोहीले आफूले लेखेको नोभल पढेर सुनाउँदै हुन्छन्। र त्यसै बीच उसले जब आफूसँग माया गर्ने मान्छेको साथ हुन्छ तब जस्तो सुकै प्रब्लमले फिक्स गर्न सकिन्छ भनेर सुनाइरहेको हुन्छ। वास्तवमा उसको इमेज पब्लिक अगाडि एकदमै राम्रो हुन्छ र उसको त्यो व्यवहारले गर्दा सबै पब्लिकहरूले उसलाई आफ्नो रोल मोडल नै ठानेका हुन्छन्। तर रियालिटीमा भने त्यस्तो हुँदैन। उसको बुढी केकी अलि अल्छी व्यवहारको हुन्छ, घरको खासै कामै नगर्ने, बच्चाको पनि त्यति ख्यालै नगर्ने खालकी हुन्छ। सधैँ आइप्याडमा के हेरेर बस्थे मात्र, सायद वेब सिरिज ड्रामाहरू हुनुपर्छ। र उसको त्यो व्यवहारले गर्दा सोही पनि दिक्क भइसकेको थियो। र यसो हेर्दा उनीहरू आफ्नो रिलेसनमा त्यति ह्याप्पी नै थिएनन् भन्दा हुन्छ। अनि सोहीको घरमा एउटा फ्ल्याट खाली पनि हुन्छ र भाडामा बस्ने मान्छे खोजिरहेका हुन्छन्। र यस्तै एक दिन सोहीको मोबाइलमा ब्रोकरको फोन आउँछ कि उसको घरमा एकजना सिङ्गल केटी रेन्टको लागि आएको छ भनेर। अनि सोही घर पुग्छ, त्यहाँ उसले एकजना अग्ली राम्रो केटीलाई देख्छ र त्यो केटीको नाम च्यान हुन्छ। अनि ब्रोकरले च्यानलाई उहाँ यो घरको मालिक हुनुहुन्छ भनेर इन्ट्रोड्युस गर्छ। तर च्यानले भने सोहीलाई खासै वास्तै नगरी त्यहाँबाट जान्छ। तर च्यानको एउटा ब्याग त्यही छुट्छ। अनि सोहीले ब्याग खोलौँ कि नखोलौँ भनेर सोध्छ। अनि उसले त्यो ब्याग खोलेर हेर्छ र त्यो ब्यागभित्र च्यानको इनरवेयरहरू हुन्छ। र उसले त्यो इनरवेयरहरू देखेर च्यानलाई त्यही इनरवेयर लगाएको कल्पना गर्छ। र त्यही बेला ब्रोकरको फोन आइपुग्छ र उसले सोहीलाई च्यानलाई फ्ल्याट त मन परेको छ तर उसँग 40,000 छैन, 30,000 मात्र छ, त्यसैले 30,000 हुन्छ कि हुँदैन भनेर सोध्छ। र सोहीले सायद च्यानको ब्युटीले प्रभावित भएर होला 30,000 ओके गरिदिन्छ। र अर्को दिन जब सोही घरकै स्विमिङ पुलमा स्विमिङ गर्न गइरहेको हुन्छ तब उसले त्यहाँ च्यानलाई पनि स्विमिङ गरिरहेको देख्छ। अनि त्यतिकैमा उसले आफ्नो मोबाइल निकालेर च्यानको भिडियो बनाउँछ र ऊ 81 मोबाइलसँगै पानीमा डुब्छ। अनि दुवैजना स्विमिङ पुलको साइडमा आएर कुरा गर्न थाल्छन्। र त्यो दिन च्यानले सोहीसँग पनि मख परेर कुरा गर्छ र सोही पनि कता कता च्यानतिर एट्र्याक्ट भइरहेको हुन्छ। अनि सोही आफ्नो रुममा बसेर च्यानकै स्विमिङ पुलको भिडियो हेरिरहेको हुन्छ। अनि 81 माथिबाट च्यानको स्टकिङ सोहीको रुम भएतिरै खस्छ र उसले त्यो स्टकिङ देखेर निकाल्छ। अनि उसको मोबाइलमा च्यानले 30,000 सट्टा 15,000 मात्र रेन्ट अकाउन्टमा डिपोजिट गरिदिएको मेसेज आउँछ। अनि सोहीले मौका पाइहाल्छ च्यानलाई फोन गर्ने। अनि सोहीले कल गरेर किन 15,000 मात्र पठाएको भनेर सोद्धा मसँग क्यास छ, माथि रुममा आउनु न भनेर बोलाउँछ। अनि आउँदा मेरो स्टकिङ पनि खसेको चाहिँ ल्याइदेऊ ल भनेर सुनाउँछ। सोहीले आफ्नो बुढीलाई म वर्कआउटको लागि जिममा जान्छु है भनेर झुट बोलेर माथि च्यानको रुममा जान्छ। अनि माथि च्यानले पनि हट नाइट ड्रेस लगाएर बसेकी हुन्छ र साथै सोहीलाई ड्रिङ्क्स अफर पनि गर्छ। अनि च्यानले सोहीलाई तिमी ममा इन्ट्रेस्टेड छौ किनकि कसैले यति कम रेन्टमा फ्ल्याट दिँदै दिँदैन भन्दै डाइरेक्टली अफर गर्छ र सोहीलाई सिड्युस गर्न थाल्छ। अब सोहीलाई अरू के नै चाहिएको थियो र सोही पनि ओके भन्छ र दुवैजना त्यही इन्टिमेट हुन्छन्। र अब दुवैजना बीच फिजिकल रिलेसन इस्टाब्लिस भइसकेको हुन्छ र सोही अब केही न केही बहाना बनाएर प्राय जसो च्यानकोमै जान्छ। र एक दिन सोही आफ्नो साथीहरूसँग ड्रिङ्क्स गर्दै हुन्छ र त्यहाँ पनि तिनजना साथी केटीकै बारेमा कुरा गरिरहेका हुन्छन्। र ती मध्ये एकजना साथीले सोहीलाई एक्स्ट्रा अफेयर राख्नै सक्दैन, याद छ 5 अगाडि के भएको थियो भनेर सुनाउँछ। वास्तवमा 5 अगाडि यही तिनजना साथीहरू बारमा ड्रिङ्क्स गर्दै इन्जोय गरिरहेका थिए र सोही पनि केटीहरूसँग फ्लर्ट गरिरहेको हुन्छ। र अब सोही एकजना केटीलाई किस गर्दै गरेको हुन्छ। त्यही बेला सोहीको बुढी केकी आइपुग्छ र सबै देख्छ। अनि ऊ रिसाएर बारमा भएका सबै सामानहरू भत्ताभुङ्ग बनाएर फालिदिन्छ। र केकीले सोहीलाई यदि नेक्स्ट टाइम पनि यस्तै हरकट गर्यो भने मेरो र छोराको लास भेटाउँछस् भनेर थर्काउँछ। र यही पुरानो कुराहरू सम्झेर यी तीनजना साथीहरू कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा च्यानको मेसेज आउँछ जसमा उसले सोहीलाई बोलाएकी हुन्छ र सोही साथीहरूलाई बहाना बनाएर डाइरेक्टली त्यहाँबाट च्यानको रुममा जान्छ र त्यहाँ दुवैजना फेरि इन्टिमेट भइरहेका हुन्छन्। र त्यतिकैमा च्यानले यो महिनाको रेन्ट नदिँदा हुन्छ भनेर सोध्छ। तर त्यो सुन्दा बित्तिकै सोही रिसाएर हुँदैन दिनुपर्छ भन्छ। र
फेरि भोलि पर्सितिर मलाई फ्रीमा बस्न देऊ नत्र रेपको केस लगाइदिन्छु भन्यो भने मैले के गर्ने भनेर च्यानलाई सुनाउँछ र च्यानले सोहीको कुरा सुनेपछि एउटा पेपरमा हामी बीच जे पनि भइरहेको छ यो सबै दुईजनाको सहमतिले भएको हो र अब म हरेक महिना 15,000 रेन्ट दिन्छु भनेर लेखेर सोहीलाई दिन्छे र सोही खुसी हुन्छ र मक्क पर्दो च्यानलाई फकाउँदै होइन मैले त्यस्तो रेन्ट पे गर्नलाई फोर्स त गरेको होइन तर तिमीले जहिले सक्छौ त्यहीले देऊ न भन्छ अनि दुवैजना फेरि यही इन्टिमेट हुन्छन्। नेक्स्ट मर्निङ जब सोही उठ्छ ऊ च्यानको रुममै हुन्छ र हतार हतार गरेर आफ्नो घर जान्छ र केकीले भर्खर आएको हो तिमी भनेर सोध्छे र सोहीले होइन हिजो राति अलि धेरै रक्सी खाएछु त्यसैले सोफामा राम्रो निन्द्रै नलागेर ब्रेकफास्ट लिन गएको हो भनेर सुनाउँछ अनि केकीलाई फ्रेस भएर छिटो आऊ ब्रेकफास्ट खान भनेर नर्मल तरिकाले बोलाउँछ अनि सोही फेरि पनि जिम जाने बहानाले च्यानकोमा जान लागेको हुन्छ तर त्यो दिन भने केकीले नि म पनि आजदेखि जिम जोइन गर्छु नि भन्छ र दुवैजना जिमतिर जान्छन् र बेलुका पनि भइसकेको हुन्छ तर त्यो दिन सोही च्यानकोमा जानै पाएको हुँदैन र उसले भोलिपल्ट आफ्नो एकजना साथीसँग मिलेर प्लान बनाउन थाल्छ। पहिला उसले केकीलाई होलिडेमा जाम र बच्चालाई अन्टिकोमा छोडौँ भनेर टिकट बुक गर्छ र फेरि एकछिन पछि उसको साथीले फोन गरेर प्लान अनुसार नै कामको बहाना बनाउँछ र ऊ होलिडेमा जान पाउँदिन भन्छ र केकीलाई आफ्नो साथीसँग जाउँ न त भनेर यसरी सम्झाउँछ कि केकीलाई शङ्कै हुँदैन र सोहीले जब यसको बारेमा च्यानसँग कुरा गर्छ तब च्यानले पनि मलाई केही पैसा देऊ न खर्चै छैन भनेर सोहीलाई सुनाउँछ। पहिला त सोही रिसाउँछ तर पछि 10,000 दिन्छु भनेर 10,000 दुईजनाले डिल गर्छन्। जब केकी होलिडेमा जान्छ त्यही दिन च्यान उसको घरमा आउँछ र आफ्नो बच्चालाई बिग ब्रदर भनेर इन्ट्रोड्युस गराउँछ किनकि कसैलाई पनि शङ्का नहोस् उसको र च्यानको रिलेसनको बारेमा भनेर र उनीहरू बाहिर घुम्न जान्छन् र त्यहाँ दुवैजनाले क्वालिटी टाइम स्पेन्ड गर्छन् अनि केकी आफ्नो ट्रिपबाट घर आएकी हुन्छ र केकी घर आइपुग्यो भनेर च्यानलाई फेरि मेसेज गरेर भन्छ तर त्यो दिन पनि सोही र च्यानको अरू कुनै प्लान गरेका हुन्छन् र प्लान पुरा नभएकोले च्यानले फेरि पनि सोहीलाई 30,000 रुपियाँ माग्छ तर सोहीले दिन मान्दैन र रिसाएर केकीसँग इन्टिमेट हुन जान्छ तर केकीले पनि इन्टिमेट हुन मान्दिन अनि सोही रिसाएर जिम जान्छ। नेक्स्ट मर्निङ सोहीलाई पब्लिसरको फोन आउँछ कि अब बुक फेयर आउन लागेको छ कुनै आइडिया छ कि लेख्ने भनेर अब के सोचेको छौ सोही भनेर सोद्धा सोहीले अहिले मसँग न कुनै आइडिया छ न त कुनै बुकको टाइटल भनेर फोन राखिदिन्छ र अर्को दिन सोही आइप्याड चलाएर टाइम पास गरिरहेको हुन्छ तर उसलाई च्यानसँग बिताएको रोमान्टिक पलहरूको मात्रै याद आइरहेको हुन्छ र यस्तै एक दिन त केकी सोही र च्यान एउटै लिफ्टमा पर्छन् र च्यानले सोहीलाई पछाडिबाट केकीले थाहा नपाउने तरिकाले जिस्काउँछ र लिफ्टबाट बाहिर निस्केपछि केकीलाई अचानक पेट दुख्छ र सोहीलाई छोरा लिन स्कुल तिमी मात्र जाऊ है म माथि रेस्ट गर्छु आउने बेला औषधि ल्याइदेऊ ल भनेर केकी माथि घरतिर जान्छ र सोही स्कुलमा आफ्नो छोरालाई लिन जान्छ र त्यहाँ टिचरले ऊ त आफ्नो अन्टीसँग घर गइसक्यो उसले बिग ब्रदर भनेर सँगै गयो भनेर सुनाउँछ र धेरै दिन पनि भइसकेको थियो च्यानले पैसा पाइरहेकी थिएन सोहीबाट त्यसैले उसले ब्ल्याकमेलकै लागि सोहीको छोराको किडन्याप गर्छ र केही समयपछि सोहीको मोबाइलमा च्यानले बच्चासँग फोटो क्लिक गरेर पठाइदिन्छ र च्यानले बाबुलाई लिएर पार्कमा गएकी हुन्छ र उसले सानो बच्चाको मायै नगरी पिङमा राखेर यति छिटो छिटो र माथि माथि पिङ खेलाइरहेकी हुन्छ र बाबु पनि डराएर रोइरहेको हुन्छ र त्यही समयमै सोही आएर रोक्छ अनि सोहीले किन यस्तो गरेको भनेर सोद्धा मलाई बाबुकै याद आइरहेको थियो र अहिले मलाई पैसाको निकै प्रब्लम परेको छ मलाई 50,000 जति सापट्टि देऊ न भनेर सोध्छ तर सोहीले मान्दैन अनि नेक्स्ट डे फेरि च्यान सोहीलाई भेट्न उसको सेसनमा पनि पुग्छ र उसले घुमाउने तरिकाले सबैको अगाडि एक्स्ट्रा म्यारिटल अफेयर र आफ्नो वाइफलाई चिट गरेको छ कि छैन भन्ने तरिकाले क्वेसनहरू सोध्छ र सोही पनि राइटर भएकोले उसले होसियार तरिकाले च्यानको आन्सर दिन्छ र त्यहाँ पनि च्यानले सोहीलाई पैसा चाहियो भनेर त्यहाँबाट जान्छ र सोहीलाई जब थाहा भइसक्यो कि च्यानले उसलाई पैसाको लागि ब्ल्याकमेल गरिरहेकी छ भनेर त्यही राति जब सोही फोहोर फाल्नलाई बाहिर आएको हुन्छ त उसले त्यहाँ आफ्नो छोराको स्कुल ब्याग देख्छ अनि बाबुको आइडी कार्डमा पनि डाई भनेर लेखेको हुन्छ र त्यो देखेर सोही निकै डराउँछ र घर आएर तुरुन्तै च्यानको अकाउन्टमा 50,000 ट्रान्सफर गरिदिन्छ र यस्तै एक दिन सोही र केकी सँगै बसिरहेका थिए त्यही बेला माथि च्यानको रुमबाट ठुलो ठुलो साउन्ड आइरहेको हुन्छ र सोहीले म गएर म्यानेजमेन्टलाई चेक गर्न लगाउँछु भनेर त्यहाँबाट डाइरेक्टली च्यानकोमा जान्छ र त्यहाँ च्यानले दुवैजनाको इन्टिमेट भएको भिडियो ठुलो ठुलो साउन्डमा लगाइरहेकी हुन्छ र च्यानले सोहीलाई फेरि पनि ब्ल्याकमेल गरेर 10 मिलियन पैसा माग्छ। यही सबै कुराहरू सोहीले आफ्नो साथीसँग सेयर गरिरहेको हुन्छ
र ती मध्ये एकजना साथी लयर हुन्छ र उसले सोहीलाई गलत गलत एडभाइस मात्र दिन्छ र लास्टमा अरू केही उपाय नै नभएकोले च्याङलाई 10 मिलियन पैसा दिने निर्णय नै गर्छ र अर्को दिन यता सोहीले आफ्नै परिवारको सेफ्टीको लागि घरमा क्यामेरा राख्छ तर त्यो कुरा किकीलाई मनै पर्दैन र नेक्स्ट डे जब सोही आफ्नो छोरालाई स्कुल पुर्याउन गइरहेको हुन्छ उसको मोबाइलमा च्यानले भोलि डेडलाइन हो पैसा दिने भनेर डेन्जरवाला इमोजी सहित म्यासेज गर्छ र सोहीले भोलि बेलुका 9 बजे थिएटरमा भेट भनेर म्यासेज रिप्लाई गर्छ तर एक्कासी त्यही राति माथि बिल्डिङबाट च्यान खस्छे र यो यही सिन हो जुन फर्स्टमा देखाएको हुन्छ र च्यान त्यही भरेकी हुन्छ र तुरन्तै पुलिसहरू पनि आइसकेका हुन्छन् केसको इन्भेस्टिगेसन सुरु हुन थालिस र प्याथोलोजी ल्याबको रिपोर्ट अनुसार नै च्यानको मृत्यु माथिबाटै खसेर भएको भन्ने आउँछ र सोहीको घरमा च्यान रेन्टमा बसेको भएकोले सोहीलाई लिएर च्यानको रुम चेक गर्न जान्छन् र च्यानको मोबाइल पुलिसले त्यही रुममा भेटाउँछन् र लिएर जान्छन् र अर्को दिन सोहीलाई पनि सोधपुछको लागि पुलिसले बोलाउँछ र उसलाई लिफ्टमा च्यानले जिस्काएको भिडियो नि देखाउँछन् र ती सबै प्रुफहरू देखेपछि सोहीले अब सबै कुराहरू भन्न थाल्छ हो हामी बिच फिजिकल रिलेसन थियो त्यसैले मैले उसको भाडा थोरै लिन्थे भन्छ र त्यो सुनेर फिमेल पुलिस जो उसको धेरै नै ठुलो फ्यान हुन्छ र उसलाई सोसल मिडियामा नि फलो गरेकी हुन्छ उसलाई निकै रिस उठ्छ र मैले तँलाई आफ्नो रोल मोडल मानेको थिएँ र फ्युचरमा मेरो नि त जस्तै बुढा होस् भन्ने चाहन्थे भनेर गाली गर्दै रिसाएर उसलाई भुइँमा बजारिदिन्छ हामीले च्याङको नङमा बाल्कनीको रेलिङको कपर प्लेटिन भेटेका छौँ यदि उसले सुसाइड नै गरेको हो भने यस्तो नभेटिनु पर्ने हो मलाई लाग्छ उसलाई कसैले त्यहाँबाट ढकालेर मारेको हुनै पर्छ जुन कारण गर्दा आफू बस्नको लागि च्यानले रेलिङमा समातेको हुनुपर्छ भन्छ र डाइरेक्टली यो मर्डर नै हो र तिमी कहाँ थियो उसको मर्डर हुँदा भनेर सोध्छ र पैसा दिन्न भनेको थिए र त्यो कुरा सुन्ने बित्तिकै च्यान बाल्कनीमा गएर चिच्याउन थाली र मेरो बुढीले सुन्छ कि भनेर मैले उसको मुख थुनेको थिएँ तर ऊ अचानक तल खस्छ भनेर कन्फेस गर्छ कि उसले नै च्यानलाई मारेको हो भनेर र सोहीले कन्फेस गरेको भिडियो क्लिप उनीहरूले आफ्नो सिनियरलाई देखाउँछन् ले सोहीको हाउभाव र बोल्ने तरिका देखेर एनालाइज गर्छ कि उसले सिधै झुट बोलिरहेछ किको बारेमा सोध्छ र डाक्टरले के डिप्रेसनमा थिए र आफ्नो माइन्डमा नचाहिने कुराहरू मात्र ल्याउने गर्थे उसको साथीले नि उस अझै झुट बोल्छ भन्ने गर्थे दुईजना पुलिस बसेर केसको बारेमा कुरा गरिरहेका हुन्छन् र एकजना पुलिसले सिनियर पुलिसलाई मैले च्यानको नेलमा किको ज्याकेटको फाइबर भेटाएको छु कतै किकीले त मारेको होइन च्यानलाई भनेर सुनाउँछ र आफ्नो बुढीलाई बचाउनको लागि कतै सोहीले सबै आरोप आफू माथि त राखेको होइन भनेर सुनाउँछ किनकि सोही मर्डरको टाइममा घरमै थिएन भर्खरै बाहिरबाट आएको थियो र ट्याक्सीबाट झर्दै गरेको एकजना पुलिसले पनि देखेको थियो रे त्यसैले सोहीले मारेको होइन उसले आफ्नो वाइफलाई बचाउनको लागि रङ कन्फेस गरेको हो भन्छ र अर्को दिन पुलिसले किकीलाई समातेर सोधपुछको लागि पुलिस स्टेसन लैजान्छन् र सिनियर पुलिसले डाइरेक्टली तिमीले च्यानलाई माथिबाट ढकालेर मारेको हो भनेर सोध्छ किनकि तिमी च्यान मरेको थाहा पाएपछि घर छोडेर गयौ र च्यानको नेलमा तिम्रो कपडाको फाइबर पनि भेटाएका छौ भनेर सुनाउँछ र उसलाई उसको डायरी पनि देखाउँछ यो तिम्रो हो भनेर सोध्छ जसमा उसले च्यानको बारेमा लेखेकी थिए र किकीले डायरी यो डायरी मेरो होइन सबै सोहीले गरेको हो सोहीले मारेको हो भनेर सुनाउँछ र पुलिसले उसलाई डायरीको ह्यान्डराइटिङसँग उसको ह्यान्डराइटिङको प्रुफ देखाउँछ किकीको कुरा सुनेपछि सिनियर पुलिसलाई झनै शङ्का लाग्छ बाटोमा हिँड्दै गर्दा सोहीले किकीलाई मैले सबै आफूले गरेको हो भनेर कन्फ्युज गरेको थिए तर खै मलाई किन छोड्दै भनेर सुनाउँछ र उनीहरू दुवैजनालाई पुलिसले फलो गरिरहेका हुन्छन् र घरमा बसिरहेको बेला सोहीले 7 वर्ष अगाडिको कुरा याद गर्छ जुन बेला उसको बुवा हस्पिटलमा हुन्छ र किकी त्यही हस्पिटलमा नर्स हुन्छ र किकीले सोहीलाई तिम्रो फादरसँग धेरै टाइम छैन त्यसैले प्रिपेयर भएर बस भनेर सान्त्वना दिन्छ र साथै यो हस्पिटलको फी पनि एकदमै महँगो छ एफोर्ड गर्न सक्छौ भनेकी हुन्छ र किकी सोहीको ओल्ड क्लासमेट पनि हुन्छ र सोहीलाई किकीले उसको एकदमै गाह्रो समयमा पनि सम्हालेर बसेकी हुन्छ र यसरी उनीहरूको बिहे भएको हुन्छ र एउटा बच्चा पनि हुन्छ र यही पुरानो यादहरू सम्झेर बसिरहेको हुन्छ र नेक्स्ट मर्निङ सोही र किकी आफ्नो छोरालाई लिन आन्टीको घर जान्छन् र किकीले पानीमा औषधि मिक्स गरेर सोहीलाई दिन्छ त्यसैले सोही बेहोस हुन्छ एकछिन पछि सोहीको होस आउँछ र सोहीलाई किकीले मर्डर तैले गरेर मलाई किन दोष लगाएको भनेर सोध्छ र सोहीले किकीलाई यदि त्यो केटीलाई मेरो लाइफमा नल्याएको भए तिमीले यस्तो हुँदैन थियो तिमीले नै होइन च्यानलाई रेन्टमा राखेको भनेर सोध्छ र
रकीकी अचम्म पर्छे। रकीकी रिसाउँदै हो मैले नै हो च्यानलाई तसँग भेटाको भनेर भन्छे। र अब फाइनल्ली मुभीमा पहिलो राज खुल्न थाल्छ कि केकीले नै च्यानलाई सोहीसँग सुतेको भिडियो बनाउन लगाएकी हुन्छे, ताकि उसले सोहीको सच्चाईको बारेमा सबै दुनियाँभरि थाहा होस् र ऊ कस्तो खालको मान्छे हो भनेर दुनियाँले चिनोस् भनेर। र केकीले सोहीलाई बिस्तारै बिस्तारै मनै पराउँदै थिए, किनकि सोहीले आफ्नो बुकमा जसरी आफ्नो रिलेसनको बारेमा लेखेको थियो, जसरी बयान गरेको थियो, त्यस्तो रियल लाइफमा थिएन, सबै झुटा थिए। त्यसैले केकीले उसको सत्य कुरा बाहिर ल्याउन खोजेकी थिए। सोहीले पनि केकीलाई जवाफ दिँदै, यदि म धनी हुँदैन थिए भने कहिले तिमी मसँग बिहे गर्थ्यौ? मेरो पैसा देखेर त बिहे गरेको हो नि भनेर सुनाउँछ। र सोहीले जब माथि च्यानले ठुलो ठुलो साउन्डमा भिडियो चलाएको थियो, त्यो बेलामा तिमी जस्तो शंका गर्ने मान्छेले नर्मल रियाक्ट गर्दा मलाई डाउट हुन थाल्यो, र मैले वाटर बोतल पछाडि माइक फिट गरिदिएको थिएँ, त्यसैले मैले सबै कुरा थाहा पाए कि यो सबैको पछाडि तिमी नै हो भन्ने कुरा भनेर सुनाउँछ। र यहाँ दुवैजना बीच धेरै ठुलो भना बनाउन थाल्छ। र यसै बीच केकी रिसाएर सोहीलाई भुइँमा रहेको दाउरा उठाएर हान्न थाल्छ, र त्यति बेलासम्म पुलिसहरूले केकीको ड्राइभरलाई फेला पारिसक्छन्। र यता भने केकीले सोहीलाई प्रपर्टी आफ्नो नाममा गराएर साइन गर्न लगाउँछ, तर सोहीले मान्दैन। र केकीले पछाडिबाट ठुलो घन उठाएर सोहीको खुट्टामा हानिदिन्छ र साइन गर्न लगाउँछ। र सोहीले फकाउँदै, म यहाँ मरे भने तिमी जेल जानुपर्छ र हाम्रो बच्चालाई कसले हेर्छ, यता मर्नुभन्दा म जेल जान्छु च्यानलाई मारेको केसमा भन्छ। अनि सोहीले केकीलाई, हामी फेरि नयाँ लाइफ स्टार्ट गरौँ, अझै केही बिग्रेको छैन, कसरी यस्तो भयो हामी बीच भनेर सोहीले मलाई एक चान्स देऊ सरी हनी भन्दै इमोसनल हुन्छ। र दुवैजना रुन थाल्छन्। अनि केकीले नि सोहीलाई खोलिदिन्छ, तर एकछिन पछि केकीलाई सोहीले झुट बोलेको जस्तो लाग्छ र उसले सोहीलाई बन्चरो उठाएर मार्ने कोसिस गर्छ, तर सोहीले त्यतिकैमा लातीले हानेर केकीलाई पछाडि दिन्छ। अनि ऊ त्यहाँबाट बल्ल तल्ल गएर बाहिर जाने बाटो खोज्छ, तर केकी भने पागल जस्तो भइसकेकी हुन्छ र सोहीलाई मार्न खोजिरहेकी हुन्छ। सोहीको एउटा खुट्टा पनि चलेको हुँदैन र खच्याउँदै खच्याउँदै बाँच्ने कोसिस गर्छ, बाहिरतिर हेल्प हेल्प भनेर नि बोलाउँछ, तर सोही बाँच्ने धेरै प्रयास गर्दा गर्दै माथिबाट खसेर बेहोस नै हुन्छ। र केकीले भने सोहीलाई फेरि पनि साङ्लाले बाँडिदिन्छ र दाउरा काट्ने मेसिन माथि राखेर मेसिन चलाइदिन्छ, र सोही मर्नै आँटेको हुन्छ। ठ्याक्क टाइममै पुलिसहरू आइपुग्छन् र सोहीलाई बचाउँछन्। र केकी भने पुलिसहरूसँग पनि फाइट गर्न थाल्छ र उसलाई एरेस्ट गर्छन् कि च्यानलाई पनि उसैले मारेको हो भनेर। तर एकजना पुलिसलाई भने अझै पनि यो केसमा डाउट हुन्छ, किनकि जसले मर्डर गर्छ त्यसैले किन डायरी घरमै छोडेर जान्छ, पुलिसको हातमा पर्यो भने त सबै थाहा हुन्छ नि भनेर अर्को पुलिसलाई सुनाउँदै हुन्छ। र अब मुभीको लास्ट पार्टमा मेन राज खुल्न थाल्छ। अब सोहीले केकीले च्यानलाई हायर गरेर उसको भिडियो बनाउन लगाएको कुरा थाहा पाएपछि सोहीले आफ्नो साथीहरूसँग मिलेर प्लान बनाएको हुन्छ, र हामीलाई थाहा छ कि उसको एकजना साथी त लयर नै थियो, र त्यो लयर साथीले उसलाई भनेकै थियो कि हत्या गर्न सजिलो छ तर त्यो हत्याबाट बस्न निकै गाह्रो छ। त्यसैले यी तीनजना साथी मिलेर प्लान बनाउँछन् कि घरमा क्यामेरा लगाएर केकीको सुसाइड सिन क्याप्चर गर्ने भनेर। त्यो केकी हुँदैन, सोहीको साथी नै हुन्छ र सुसाइड गर्ने नाटक गरेको हुन्छ, र सोहीले नै केकीको नामबाट फेक डायरी बनाएर लेखेको हुन्छ र ह्यान्डराइटिङ नै मिलाउँछ। र जुन दिन च्यानको मृत्यु भएको थियो त्यो दिन सोहीले केकीलाई निन्द्राको औषधि दिएर च्यानकोमा 10 मिलियन पैसा लिएर सबै भिडियो क्लिप माग्छ, र च्यानलाई नै बेहोस बनाएर केकीको अगेन्स्ट इभिडेन्स राखिदिन्छ, केकीको टी सर्ट, केकीको ज्याकेटको फाइबर आदि कुराहरू, र त्यसपछि बरन्डामा तलबाट अटोमेटिक टाइमिङ मेसिन राखिदिन्छ र जुन मेसिनले माथि पुस गर्ने पावर दिन्छ, र घरबाट बाहिर निस्किन्छ। अनि अलि पर गएपछि टाइमर अन गरिदिन्छ र त्यहाँ बेहोस भएको च्यानलाई एकदमै ठुलो धक्का दिन्छ मेसिनले, अनि च्यान आफै तल खस्छ, र यसरी नै च्यानको मृत्यु भएको हुन्छ। र पुलिसहरू पनि आइसकेका हुन्छन् र जानी जानी पुलिसको नजरमा आउँछ, ताकि ऊ मर्डर भएको टाइममा घरमा छैन भन्ने कुरा थाहा होस् भनेर। र हतार हतार गरेर माथि गएर मेसिन लुकाउँछ र केकीलाई मैले मान्छे मारे केकी भन्दै उठाउँछ, र केकीलाई क्यानाडा जाऊ तिमी, यताको सबै ह्यान्डल म आफै गर्छु भनेर प्लान अनुसार नै भन्छ। र मुभीको लास्ट पार्टमा केकीलाई पुलिसहरूले मेन्टल हस्पिटल लग्दै गरेको देखाउँछ, र सोही भने आफ्नो छोरासँग त्यहाँबाट सिफ्ट भएको हुन्छ, र सधैँ झैँ अझै पनि म राम्रो हस्बेन्ड राम्रो फादर हुँ पब्लिकको अगाडि भनेर सुनाउँदै यो मुभीको इन्ड यही हुन्छ।